हेलो एभ्रियन्स, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ तपाईँहरूको युट्युब साथी पेसाले सिभिल इन्जिनियर, र आज मैले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशको असिस्टेन्ट सब इन्जिनियर चौथो तहको सेट 14 लिएर उपस्थित भएको छु। यदि तपाईँहरूले चाहिँ अहिलेसम्म सेट 1 देखि 13 हेर्नु भएको छैन, तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई अहिले सब्सक्राइब गर्नुहोला। तपाईँको लागि चाहिँ मैले डिस्क्रिप्सन बक्समा प्रत्येकको लिङ्कहरू प्रोभाइड गर्नेछु, त्यहाँ गएर मजाले जुन दिन तपाईँ फुर्सद हुन्छ त्यो दिन मजाले हेर्नुहोला। यदि कुनै कन्फ्युजन छ, कुनै करेक्सन गर्नुपर्ने छ भने कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला, र कमेन्ट गर्दाखेरि चाहिँ करेक्सन गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ रिजनसहित गर्दाखेरि चाहिँ मलाई पनि करेक्सन गर्न सजिलो हुन्छ। सबै कुरा एउटै मान्छेले जानेको हुँदैन, होइन? त्यसैले चाहिँ रिजनसहित तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँलाई कुनै पनि सब्जेक्टको क्वेसन सोध्नु छ भने सोध्न सक्नुहुनेछ, है? र आज हामी सेसन 14 को क्वेसन 1 प्रवेश गरौँ। फर्स्ट क्वेसन रहेको छ, ड्रइङ क्रिएटेड एन्ड सब्मिटेड बाई अ कन्ट्र्याक्टर भनेर छ। एउटा ड्रइङ छ, क्रिएटेड गरेको छ, अनि सब्मिटेड बाई अ कन्ट्र्याक्टर आफ्टर कम्प्लिटिङ द प्रोजेक्ट। अब तपाईँ घर चाहिँ कम्प्लिट बनिसक्यो, होइन? भनिसकेपछि सोइङ अल माइनर मेजर करेक्सन। अब जति तपाईँले चाहिँ आर्किटेक्टले जस्तो नक्सा बनाएको छ त्यस्तो एक्चुअल फिल्डमा त गर्न सकिँदैन, होइन? त्यहाँ चाहिँ माइनर अथवा मेजर करेक्सनहरू गर्नुपर्छ है। एक्चुअल फिल्डमा चाहिँ जस्तो आर्किटेक्टले घर बनाएको छ त्यस्तै चाहिँ हामी बनाउन सक्दैन, सिभिल इन्जिनियरले बनाउने हो, होइन? त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। जस्तो पहिला नक्सा पास भएको छ ठ्याक्कै त्यस्तै गर्न सकिँदैन हो, त्यस्तो त्यो नक्सालाई पछि हामी चाहिँ कन्ट्र्याक्टरले सब्मिट गर्छ डिपार्टमेन्टमा। त्यसलाई चाहिँ के भन्छ भने चाहिँ एज बिल्ड ड्रइङ, मेजर ड्रइङ, डिटेल ड्रइङ, वर्किङ ड्रइङ भनेर 4 अप्सन दिएको छ। तपाईँहरूलाई चाहिँ कुन होला तपाईँहरूलाई थाहा छ होला, मैले यो धेरैचोटि आइसकेको क्वेसन पनि हो। अलिक भाषामा चाहिँ चेन्ज भएको छ, होइन? भाषामा चेन्ज भए पनि तर भन्न खोजेको चाहिँ एउटै यसको मिनिङ हो। यसलाई चाहिँ एज बिल्ड ड्रइङ भन्छ। तपाईँहरूलाई थाहा छैन, बिर्सिनु भयो भने म भनिहाल्छु नि, होइन? त्यसो र भन्नलाई बसेको छु म। एज बिल्ड ड्रइङ भयो, होइन? एज बिल्ड ड्रइङ भयो, यसलाई चाहिँ अर्को भाषामा चाहिँ रेकर्ड ड्रइङ पनि भन्छ है। यसलाई चाहिँ रेकर्ड ड्रइङ पनि भन्छ, यसलाई चाहिँ अर्को भाषामा चाहिँ रेड लाइन ड्रइङ पनि भन्छ है। यो चाहिँ हाम्रो क्वेसनको ए भयो है। नम्बर 2 छ, आर्किटेक्चरल रिप्रेजेन्टेसन ड्राउन टु स्केल अफ एन एक्जिस्टिङ बिल्डिङ भनेर चाहिँ। यो पनि एउटा ड्रइङ हो। तपाईँको कुनै पनि एक्जिस्टिङ बिल्डिङ पहिला चाहिँ तपाईँले नक्सा बनाउनु भएको छैन, तर फेरि चाहिँ फेरि अब चाहिँ त्यो एक्जिस्टिङ बिल्डिङ छ, तपाईँको घर छ, त्यसको नक्सा बनाउनु, फेरि नक्सा बनाउनु भयो भने त्यसलाई चाहिँ के भन्छ भनेर चाहिँ, अथवा कुनै घरको मात्र होइन, कुनै अब्जेक्टको, कुनै साइडको नक्सा बनाउनु भयो भने त्यसलाई के भन्छ? मेजर ड्रइङ, एज बिल्ड ड्रइङ, फिनिस ड्रइङ, वर्किङ ड्रइङ भनेर 4 अप्सन दिएको छ। यसलाई चाहिँ मेजर ड्रइङ भन्छ है। मेजर गरे पछि मेजर गरेर बनाएको भएकोले यसलाई चाहिँ मेजर ड्रइङ भन्छ है। साइडको जुन सुईको कन्डिसनको हुन्छ, यो पहिला नै सोधिसकेँ है मैले, रिपिट हो। तपाईँलाई धेरै जति रिपिट भयो त्यति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ माइन्डमा कोलाइड हुन्छ। कोलाइड भएपछि के हुन्छ भन्दा एक्जाममा चाहिँ तपाईँको सबकन्सियस माइन्डहरू चल्छ नि त त्यति बेला। अहिले तपाईँहरूलाई आउँदैन तर एक्जाममा आइरह हुन्छ है त्यो क्वेसन, तर तपाईँले चाहिँ त्यो पढेको हुनुपर्छ क्या। यदि पढेको छैन भने चाहिँ आउँदैन। इन द फर्स्ट एङ्गल प्रोजेक्सन एन्ड द अब्जेक्ट इज इमेजिन टु बी इन द डायरेक्स द क्वाड्रेन्ट भनेर छ। फर्स्ट एक्जाम प्रोजेक्सनमा तपाईँले चाहिँ अर्थोग्राफिक प्रोजेक्सन गर्दाखेरि गर्नुभएको होला है। त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ फर्स्ट एङ्गल प्रोजेक्सनमा चाहिँ अब्जेक्ट चाहिँ फर्स्ट क्वाड्रेन्टमा छ भनेर के गर्नुपर्छ? एज्युम गर्नुपर्छ अथवा इमेजिन गर्नुपर्छ है। त्यसपछि हाम्रो फ्रन्ट भ्यू चाहिँ के कहाँ भन्छ? फर्स्ट क्वाड्रेन्टमै भन्छ है। त्यसपछि हाम्रो चाहिँ के भनेको चाहिँ फर्स्ट एङ्गलमा चाहिँ फर्स्ट क्वाड्रेन्टमा चाहिँ अब्जेक्ट छ भनेर चाहिँ हाम्रो चाहिँ इमेजिन गर्नु पऱ्यो है। हामीलाई अब तपाईँहरूलाई थाहा छ यो द साइज पेपर सिट साइज A4 भनेर छ। तपाईँलाई अब यो कसरी कन्ठ गर्ने के गर्ने भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुनै पनि यसको लेन्थ विथ कसरी घटिरहेको हुन्छ भन्दा A9 देखि A4 A5 आउँदाखेरि चाहिँ यसको डिभाइडेड बाई √2 हुन्छ है। √2 डिभाइड गरेर हुन्छ प्रत्येक विथ लेन्थहरू यो गरेर घटिरहेको हुन्छ होइन। त्यस्तो कन्डिसनमा अथवा यो √2 भनेर 0.7 मल्टिप्लाई गर्नु होला अथवा गुणा गर्नुहोला कुनै पनि लेन्थ हो। त्यसरी घटाउँदै जाँदाखेरि कुनै एउटाको थाहा छ भने त्यसरी घटाउँदै घटाउँदै जाने, यसरी 0.7 मल्टिप्लाई गर्दै जाँदा नियरेस्ट भ्याल्यु लिनु सक्यो होइन। यसको यही हो कन्ठ गर्ने तरिका। अब तपाईँले सबै सिटहरू कन्ठ गर्न सक्छ, कुनै एउटा सिटको कन्ठ गर्नु होइन। बढाउनलाई चाहिँ के गर्नु पऱ्यो?
डिवाइड गर्नु पर्यो होइन, 0.75 0.707 ले घटाउनलाई 0.7 ले के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो। यो गरेपछि हाम्रो चाहिँ आउने भयो अब A4 को साइज कति हुन्छ, यो चाहिँ जनरली अब यसमा सबसे कम कभर छ, यो चाहिँ हाम्रो चाहिँ A4 को साइज हुने भयो, यो चाहिँ A3 होला होइन है, यो चाहिँ A3 पछि के आउँछ A2 होला, यो भयो यसरी हुन्छ। आर्ट अफ राइटिङ टाइटल्स नोट्स अन ड्रइङ भनेर छ, के हुन्छ यसलाई फन्ट भन्छ कि लेटरिङ हुन्छ, टाइटल ब्लक, राइटर ब्लकमा त अब के लेख्या हुन्छ तपाईँलाई थाहा छ होइन, स्केल कति छ, फर्स्ट एङ्गल प्रोजेक्सन हो कि थर्ड एङ्गल प्रोजेक्सन हो, सबै लेखेको हुन्छ, सिट नम्बर कति हो लेखेको हुन्छ है। अब फोन चाहिँ हुँदैन, यो चाहिँ यसको लागि चाहिँ हामी लेटरिङ भन्छौँ होला होइन, कुनै अब यसलाई चाहिँ लेटरिङ भन्छ होइन, लेटरिङ भन्ने भयो। डाइमेन्सन लाइन एन्ड प्रोजेक्सन लाइन इन द ड्रइङ आर सोन बाई भनेर चाहिँ, डाइमेन्सन लाइन हाम्रो चाहिँ के हुन्छ, डटेड लाइन के हुन्छ, हिडन लाइन जनाउँछ, कन्टिन्युस थिन लाइनले हामी चाहिँ डाइमेन्सन लाइन जनाउँछ भने, कन्टिन्युस थिक लाइनले चाहिँ हाम्रो चाहिँ आउटर बााउन्ड्रीहरू चाहिँ जनाउँछ। यसको आन्सर चाहिँ हाम्रो चाहिँ के हुने हो भन्दाखेरि कन्टिन्युस थिन लाइन भयो, यो पनि सोध्यो क्वेसनहरू सोध्न सक्छ तपाईँहरूलाई है। एकर्डिङ टु द कन्स्टिट्युसन अफ नेपाल 2072, नेपालको संविधान 2072 अनुसार राइट अफ लेबर ह्याभ बिन प्रोजेन्ड इन भनेर है, राइट अफ लेबर चाहिँ कुन आर्टिकलमा चाहिँ अथवा कुन धारामा, नेपालको संविधानको कुन धारामा चाहिँ उल्लेख गरेको छ अथवा भनेर सोधेको छ है। भनेपछि आर्टिकल धारा 35, 36, 37 भनेर अप्सनमा दिएको छ, यो पनि सोधिसकेको क्वेसन हो है, यो चाहिँ नेपालीमा सोधेको छ है, नेपालको संविधानको कुन धारामा के अरे लेबर भनेको हाम्रो श्रमिकको हक सम्बन्धी व्यवस्था अथवा प्रावधान रहेको छ भनेर सोधेको छ। यसको आन्सर चाहिँ के हुन्छ भन्दा आर्टिकल 35 चाहिँ हाम्रो के हुन्छ अथवा धारा 35 चाहिँ हाम्रो चाहिँ लेबरको राइट छ, अधिकार छ है। टु बिकम द प्रेसिडेन्ट अफ नेपाल, नेपालको राष्ट्रपति हुनको लागि क्यान्डिडेटको उमेर कति हुनुपर्छ भनेर सोधेको छ, 45 वर्ष हुनुपर्छ कि 40 वर्ष हुनुपर्छ कि 35 वर्ष क्रस गरेको हुनुपर्छ भनेर सोधेको छ। यो पनि संविधानको क्वेसन हो, यसमा चाहिँ हाम्रो चाहिँ मिनिमम एज चाहिँ 45 वर्ष हुनु पर्यो, पुगेको हुनुपर्छ है राष्ट्रपति हुन। योभन्दा अरू पनि यसको फिचरहरू छ, कुनै कसुर हुनु हुँदैन होइन, कस्तो ठहर भएको हुनु हुँदैन, अरू पनि छ हेर्नु होला त्यहाँ राष्ट्र कुन कुन धारामा छ, यो चाहिँ छ है। एकर्डिङ टु द लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074, नेपाल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वाइल्ड प्रमिटिङ द म्याप्स अफ बिल्डिङ, कुनै पनि नक्सा पास गर्दाखेरि म्युनिसिपालिटी सुड फ्लो द नेसनल बिल्डिङ कोड अर ल अथवा ल हुनसक्छ एज ए प्रोभिजन भनिन्छ। अब कुनै पनि नगरपालिका अथवा गाउँपालिकाले चाहिँ बिल्डिङको नक्सा पास गर्दाखेरि नेसनल बिल्डिङ संहिता, राष्ट्रिय भवन संहिता अथवा राष्ट्रिय भवन संहिता पालना गर्नुपर्नेछ भनेर कुन आर्टिकल अथवा कुन दफामा चाहिँ उल्लेख गरेको छ अथवा प्रावधान छ भनेर सोधेको छ। यो चाहिँ आर्टिकल 45, 43, 41, 42, 43 भनेर यहाँ अप्सनमा दिएको छ, कुनमा छ, यो चाहिँ राष्ट्रिय भवन संहिता पालना गर्नु अथवा गराउनु पर्ने चाहिँ आर्टिकल दफा 43 छ, हेर्नु होला दफा 43 चाहिँ उल्लेख गरेको छ है। वाट आर द टाइप्स अफ एप्लिकेबल युज इन डोमेस्टिक वायरिङ, हाम्रो चाहिँ घरैँसी वायरिङ गर्दाखेरि कस्ता किसिमका टेबलहरू चाहिँ केबल अथवा तारहरू हामी युज गर्छौँ है, भेल्कोनाइज रबरहरू पनि युज गर्छौँ है, म्याक्सिमम् पिभिसी इन्सुलेटेड गर्छौँ, तर हामी योमा त्यो सबै टफ रबरहरू सबैहरू टाइप्सको केबल्सहरू हामी के गर्छौँ घरतिर युज गरिरहेको हुन्छौँ है, जनरली चाहिँ सबै हुने भयो। यो चाहिँ हाम्रो इलेक्ट्रिकको वायरिङको क्वेसन भयो। क्वेसन नम्बर 11 छ, द मेन प्रपोज अफ सोकपिट भन्ने छ, के होला त तपाईँहरू भन्न सक्नुहुन्छ, थाहा हुन्छ होला नि होइन, सोकपिट के को कामको लागि युज हुन्छ, के को लागि युज हुन्छ तपाईँहरूलाई थाहा हुन्छ, टु डिस्पोज सेप्टिक एफिलेन्ट है, टु डिस्पोज सेप्टिक एफिलेन्ट, टु स्टोर सेप्टिक एफिलेन्ट, डिस्पोज सेप्टिक स्कम, र त्यसपछि हाम्रो टु डिस्पोज सेप्टिक स्लज भनेर भनेको छ। अब चाहिँ सेफ्टी ट्याङ्कीमा चाहिँ यी सबैहरू सेफ्टी ट्याङ्कीमा प्रड्युस हुने तत्त्वहरू है, सेफ्टी ट्याङ्कीमा एफिलेन्ट भनेको पानी हुन्छ यो चाहिँ होइन, स्कम भनेको त्यो चाहिँ हाम्रो चाहिँ ओइली ग्रिजहरू भरेको माथि तैरेको त्यो भागलाई स्किम हुन्छ, अलि डल्लो डल्लो भागलाई चाहिँ हामी स्लज भन्छौँ है।
भनेपछि हाम्रो चाहिँ सोक पिट चाहिँ किन युज हुन्छ भनेर यसको मेन पर्पोज बनाउनुको कारण के हो भनेर सोधेको छ। यसको मेन पर्पोज भनेको चाहिँ सेप्टिक इफ्युलेन्टहरू डिस्पोज गर्ने हो। सेप्टिक इफ्युलेन्ट डिस्पोज गर्नको लागि हामीसँग चाहिँ अरू चारवटा उपायहरू पनि छ। एउटा चाहिँ हाम्रो चाहिँ ड्रेन फिल्ड भन्छ है, ड्रेन फिल्ड भन्छ, अर्को हाम्रो चाहिँ इवा ट्रान्सपोरेसन माउन्ट भन्छ एउटा चाहिँ, अर्को चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ के भयो ड्रेन फिल्ड भयो है, ड्रेन फिल्ड भयो, ड्रेन फिल्ड है सोकपिट जस्तै, अर्को चाहिँ इभापोर ट्रान्सपिरेसन माउन्ट हुन्छ एउटा, अर्को चाहिँ लिचिङ सेसफुल भन्ने हुन्छ, सेसफुल चाहिँ होइन यो चाहिँ लिचिङ सेसफुल हुन्छ, लास्टमा चाहिँ हाम्रो सोकपिट भयो। यसको आन्सर चाहिँ के भयो, सोकपिट हुने भयो है। अब चाहिँ हाम्रो चाहिँ क्वेसन नम्बर टुवेल्भमा छ, विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रु अबाउट कास्ट आइरन पाइप भनेको छ है। कास्ट आइरन पाइपको लागि तलको मध्ये कुन चाहिँ भनाइ चाहिँ उपयुक्त छ अथवा सत्य छ भनेर क्वेसन सोधेको छ। यो चाहिँ के हुन्छ, कास्ट आइरन पाइपमा चाहिँ हाम्रो चाहिँ हाई अमाउन्ट अफ द कार्बन हुन्छ, कार्बन धेरै बेसी के हुन्छ ब्रिटल हुन्छ। यसलाई 100% स्ट्रङ्गर विन लेड होरिजेन्टल देन भर्टिकल, भर्टिकल लेड भन्दा चाहिँ होरिजेन्टल लेड गर्दाखेरि चाहिँ यो के हुन्छ 100% स्ट्रङ हुन्छ, यसको एउटा यो फाइदा हो। यसको चाहिँ यसको युजफुल लाइफ भनेको चाहिँ हामी प्रयोग गर्न सक्ने, उपभोग गर्न सक्ने यसको उमेर भनेको चाहिँ 100 इयर्स हुन्छ, यो पनि एकदम करेक्ट हो। हाइली रेजिस्टेन्स टु कोरोजन, यो पनि ठिक हो र मोडरेट कस्ट हुन्छ, मध्यम यसको लागत खर्च लाग्छ भनेपछि हाम्रो चाहिँ यसको लागत खर्च चाहिँ मध्यम हुन्छ, कोरोजनलाई रेजिस्ट गर्छ अथवा अर्को यसको 100 इयर्स लाइफ हुन्छ, अल अफ द अबभ यसको आन्सर हुने भयो। द म्याक्सिमम एमाउन्ट अफ द टर्बिडिटी इन ड्रिङ्किङ वाटर, ड्रिङ्किङ वाटरमा खाने पानीमा चाहिँ म्याक्सिमम एमाउन्ट अधिकतम हाम्रो टर्बिडिटी कति हुन्छ भनेर, कति मात्रामा हुन्छ भनेर सोधेको छ एकोर्डिङ टु द डिपार्टमेन्ट अफ वाटर सोर्स, खाने पानी तथा सरसफाइ विभागको अनुसार चाहिँ कति हुन्छ भनेर यो क्वेसन सोधेको छ। कति हुन्छ होला, 5 mg/L, 10 mg/L एन्ड 15 mg, 20 mg भनेर भनेको छ। टर्बिडिटी केले नाप्छ, सिलिका स्केलमा नाप्छ कि कोबाल्ट स्केलमा नाप्छ, जहिले नै हाम्रो चाहिँ स्ट्यान्डर्ड सिलिका स्केलमा टर्बिडिटी नाप्छ। यसको म्याक्सिमम चाहिँ 5-10 हुन्छ, 5 मिनिमम 5 म्याक्सिमम 10 हुन्छ भने कलर चाहिँ कोबाल्ट स्केलमा नाप्छ, कलरको चाहिँ 10-20 हुन्छ। भनेपछि हाम्रो चाहिँ नेपालको डिपार्टमेन्टमा पनि के भनेको छ भन्दाखेरि चाहिँ म्याक्सिमम चाहिँ 10 mg/L हुन्छ भनेर एकचोटि त्यो हेर्नु होला है। यदि तपाईँलाई थाहा छैन, यदि थाहा छ भने तपाईँ हिरो नै हो नि होइन, मैले के म भन्दा हेरो भने तपाईँ। वाट आर द फ्याक्टर इफेक्टिङ द वाटर डिमान्ड, वाटर डिमान्डलाई इफेक्ट गर्ने फ्याक्टरहरू तत्त्वहरू के हुन्, प्रभाव पार्ने तत्त्वहरू के हुन् है। खाने पानीको अथवा पानीको डिमान्डलाई मागलाई चाहिँ अप्ठ्यारो प्रभाव पार्ने तत्त्वहरू के भनेको छ, केले प्रभाव पार्छ त वाटर डिमान्डलाई, तपाईँलाई पानी चाहियो केले डिमान्ड पर्छ, क्लाइमेटिक कन्डिसन अफ द लोकेलिटी। तपाईँहरू एकदम हट रिजनमा बस्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ धेरै पानी चाहिन्छ होइन, तपाईँहरू चाहिँ धनुषामा बस्नुहुन्छ अथवा सर्लाहीमा जनकपुरमा बस्नुहुन्छ भने धेरै तातो हुन्छ, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ नुहाउनु पऱ्यो पानी चाहियो, तपाईँ त्यही मान्छे चाहिँ सोलुखुम्बुमा गयो भने तपाईँलाई धेरै पानी चाहिन्छ, चाहिँदैन नि, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ चिसो नै हुन्छ क्या, चिसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई धेरै नुहाउनु पर्दैन है, धेरै कपडा नै फोहोर हुँदैन, त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ क्लाइमेटिक कन्डिसन अनुसार नै वाटर डिमान्ड हुन्छ भनेको छ। अब क्वालिटी अफ वाटर भन्छ, यदि गुड क्वालिटी वाटर छ भने त्यसै तपाईँलाई हाई अमाउन्ट अफ वाटर कन्जम्सन हुन्छ, यदि गुड क्वालिटी वाटर छैन फोहोर वाटर छ भने क्वालिटी अफ वाटर राम्रो छैन फोहोर छ है एकदम प्याथोलोजी ब्याक्टेरिया कन्टेन्ट छ भने तपाईँहरू चाहिँ कन्ज्युम्सन लो गर्छ। यो कसरी, यो कुराले नै हाम्रो चाहिँ वाटर डिमान्डहरू चाहिँ के गर्ने भयो, एफेक्ट गर्ने भयो। त्यसरी लिभिङ स्ट्यान्डर्ड अफ पिपुल, यदि तपाईँहरू चाहिँ लिभिङ स्ट्यान्डर्ड एकदम हाई छ भने के हुन्छ, तपाईँहरू बिहान बेलुका मजाले नुहाउँछ, घरमा बाथरुम हुन्छ है टक्क मजाले बिहान बेलुका मजाले नुहाउँछ, किनभने के यसो गर्दाखेरि के हुन्छ हाई अमाउन्ट अफ वाटर कन्जम्सन हुन्छ है। यदि तपाईँहरूसँग अब लो लिभिङ स्ट्यान्डर्ड अथवा तपाईँको इकोनोमिक कन्डिसन धेरै कम छ भने तपाईँहरू एकदम राम्रो घरमा बस्नुहुन्न है, तपाईँले टाइलले छोएको छानामा बस्नुहुन्छ भने तपाईँले बिहान बेलुका नुहाउनुहुन्छ त हुँदैन, त्यस्तो कन्डिसनमा चाहिँ त्यो लिभिङ स्ट्यान्डर्डले तपाईँको वाटर डिमान्ड चाहिँ फरक पार्ने भयो। अल अफ द अब कुराले हामीलाई चाहिँ वाटर डिमान्ड चाहिँ फ्याक्टर
अरू कुरा अरू धेरै नै छ पढ्नुवाला, फ्याक्ट्री अफ फिल्ड वाटर डिमान्ड अरू कुराहरूलाई पनि गर्छ। अर्को कुरा छ, यो पनि सिलेबसकै क्वेसन हो, मेन फ्याक्टर जनरली कन्सिडर भयो सेलेक्टिङ सोर्स अफ वाटर सप्लाई। अब नेपाल अथवा जहाँ भयो नि तपाईँहरू चाहिँ यो सेलेक्ट गर्दाखेरि चाहिँ पहाडी के फ्याक्टरहरू कन्सिडर गर्नु ध्यान दिनुपर्छ, वाटर सप्लाईको खाने पानीको सोर्सहरू सेलेक्ट गर्दा अथवा सेलेक्ट गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ भनेर यो क्वेसन सोधेको छ। के चाहिन्छ हामीलाई चाहिँ, अब चाहिँ हाम्रो चाहिँ एभ्रिसेबल एमाउन्ट अफ वाटर चाहिन्छ हुन्छ कि हुँदैन, त्यहाँबाट हामी प्रशस्त मात्रामा पानी त्यसले हामीलाई चाहिँ ड्राई सिजनमा पनि हामीलाई दिन्छ कि दिँदैन भनेर, क्वान्टिटी अफ वाटर पनि चाहियो है, क्वालिटी अफ वाटर यदि राम्रो क्वालिटी अफ वाटर छ कि अब त्यहाँ ढल मिसाएको छ कि है, अब हाम्रो चाहिँ पब्लिकमा वाटर सप्लाई गर्दाखेरि त एकदम हामीलाई चाहिँ गुड क्वालिटी अफ वाटर चाहियो है, त्यसमा चाहिँ अब प्याथोजेन ब्याक्टेरिया हुनु भएन, अब त्यो भएर पछि हामीलाई चाहिँ कुनै पनि हाम्रो डाइरिया जस्ता रोगहरू लाग्नु भएन, अब है मलेरिया डाइरिया बि डिफ्रेन्ट रोगहरू लाग्छ होइन पानीबाट नि। सेकेन्ड लोकेसन एन्ड कस्ट अफ वाटर सप्लाई प्रोजेक्ट, अब कस्ट पनि के हुनु पऱ्यो भन्दाखेरि चाहिँ सिलेक्ट गर्दाखेरि चाहिँ मिनिमम कस्ट अथवा मोडरेट कस्ट लाग्नु पऱ्यो, धेरै कस्ट लाग्ने प्रोजेक्टमा त फिजिबल पनि हुँदैन होइन, त्यस्तो अब फिजिबिलिटी स्टडी गर्दाखेरि चाहिँ धेरै कस्ट लाग्ने भयो भनेपछि चाहिँ त बजेट पनि हुनु पऱ्यो नि त होइन, त्यही भएर लोकेसन पनि एकदम लगभग के हुनु पऱ्यो, लोकेसन नजिक हुनु पऱ्यो गाउँबाट होइन, किनभने लोकेसन कम भयो भने चाहिँ हामीलाई चाहिँ अब हाम्रो चाहिँ पम्पिङ सिस्टम हो, लोकेसन अब कस्तो ठाउँमा हुनु पऱ्यो, एउटा नजिक हुनु पऱ्यो, एउटा चाहिँ ग्राभिटेसनल फ्लो हुनु पऱ्यो है, त्यो अर्को कुरा कस्तो ठाउँमा हुनु पऱ्यो भन्दाखेरि चाहिँ त्यहाँ कुनै पनि हाम्रो चाहिँ पब्लिकहरूले चाहिँ फोहोर गर्ने ठाउँ हुनु भएन अथवा त्यहाँ कुनै पनि ढल निकासहरू हुनु भएन अथवा ह्युज डिस्पोजल पोइन्ट भन्दा टाढा हुनु पऱ्यो। दिज आर द फ्याक्टर एफेक्टिङ द वाइल्ड सेलेक्टिङ द सोर्स अफ वाटर सप्लाई, अल अफ द इज आन्सर भयो। क्वेसन नम्बर 16 रहेको छ, फ्लो इरिगेसन इज मेथड इज जनरली सुइटेबल फर भनेर छ। फ्लो इरिगेसन भनेको चाहिँ कुलो पार्ने के, कुलो पारेर त्यसको त्यसको अब चाहिँ रुट जोनमा चाहिँ सिधै हामीले के गर्छौँ, यो फ्लो इरिगेसनमा के गर्छौँ भन्दा रुट जोनमा सिधै हामीले चाहिँ वाटर सप्लाई अथवा इरिगेसन इरिगेट गर्छौँ, त्यसको रुट जोनहरूलाई के गर्छौँ वेट गर्छौँ। कस्तोमा हुन्छ हाम्रो चाहिँ जसलाई नि हामी पोटाटो लाउनु भएको छ होइन बगैँचातिर होइन, सबै गाउँतिरबाट होला सबैलाई थाहा हुन्छ, सबै सहरमा जन्मेको हुँदैन सबै होइन, त्यसैले मलाई पनि थाहा छ त्यो पोटेटो लाउँदाखेरि चाहिँ त्यो के हुन्छ फिरु फिरु होइन, बिचमा यसो कुलु टाइपको बारेको हुन्छ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ हामी पोटेटोको चाहिँ रुट जोनमै हामी चाहिँ के गर्छौँ इरिगेट गर्छौँ है, टम्ब्याकोहरू पनि गर्छ, ग्राउन्ड नटहरू पनि त्यस्तै गर्छ भनेपछि हाम्रो चाहिँ अल अफ द दिज आर द आन्सर भयो है। कुनै कन्फ्युजन छ भने सोध्नु होला है। विच अफ द फलोइङ इरिगेसन मेथड सुड ह्याभ द हायर वाटर एप्लिकेसन इसिमिज, तलको मध्ये चाहिँ कुन इरिगेसन मेथड सिँचाइको विधिमा सँग चाहिँ म्याक्सिमम अथवा हायर इफिसियन्सी हुन्छ इफिसियन्ट हुन्छ भनेर सोधेको छ। इफिसियन्सी भनेको वाटर एप्लिकेसन इफिसियन्सी कुनसँग धेरै हुन्छ भने ड्रिप इरिगेसन, ट्रिकल इरिगेसन, बोर्ड इरिगेसन, बोथ ए एन्ड बी। ड्रिप इरिगेसन र ट्रिकल इरिगेसन एउटै हो है, झुकाउनलाई दिएको हो। ड्रिप इरिगेसन र ट्रिकल इरिगेसनलाई अर्को नाममा ड्रिप इरिगेसन पनि भन्छ। ड्रिप भनेको चाहिँ हाम्रो चाहिँ रुट जोनको ठ्याक्कै तल लगेर जहाँ स्कार्सिटी अफ वाटर छ अथवा पानीको महामारी छ त्यस्तो कन्डिसनमा चाहिँ रुट जोनमै सिधै पानीको पाइपहरू जोडेर हुन्छ। यो एकदम कस्टली हो तर यसले हायर इफिसियन्सीहरू प्रोभाइड गर्छ, किनभने यसले 90% अफ वाटर एप्लिकेसन इफिसियन्सी प्रोभाइड गर्छ। बोर्डले चाहिँ गर्दैन, यो चाहिँ 50-60% चाहिँ गर्छ भने यसको आन्सर चाहिँ बोथ ए एन्ड बी हो, यो दुइटा भन्नुको मतलब एउटै हो क्या। एफएमआइएस स्ट्यान्ड फर भनेर छ, यो चाहिँ हाम्रो चाहिँ 1980 नेपालमा चाहिँ इन्ट्रोड्युस भएको थियो गभर्मेन्टले, यो चाहिँ फार्मर म्यानेजिङ इरिगेसन सिस्टम हुन्छ यसको फुल फर्म, अरू चाहिँ हामी धेरै कुरा गर्नु पर्दैन यसको है। फास्टेस्ट मोड अफ ट्रान्सपोर्टेसन भनेर कुन चाहिँ होला, एयरवे, वाटरवे, रोडवे, रेलवे। तपाईँलाई यहाँबाट नेपालमा चाहिँ रेलवे अहिले छैन, भर्खर भर्खर चाहिँ इन्डियाबाट त्यो जनकपुरतिर आइरहेको छ होइन, तर यो मध्ये चाहिँ हाम्रो चाहिँ कुन चाहिँ फास्ट हुन्छ भनेर यो त सबैलाई थाहा होला, एयरवे भनेको सेफेस्ट एन्ड फास्टेस्ट मोड अफ ट्रान्सपोर्टेसन हो है। मिनिमम चान्स अफ एक्सिडेन्ट चाहिँ एयरवेबाट हुन्छ। एरि द विथ अफ फर्मेसन अफ रोडवे ओर इज द्याट द्याट ड्यास भनेर छ है, के हुन्छ होला, यो क्वेसन धेरैचोटि आइसकेको छ होइन। द टप विथ अफ हाइवे इम्ब्याकमेन्ट यो पनि हो है, यो पनि एउटा आन्सर हो। द बटम विथ अफ इम्ब्याक यो चाहिँ हुँदैन है, बटम विथमा त के इम्ब्याकमेन्टको होइन त्यो हुँदैन। द बटम विथ अफ द हाइवे कटिङ एक्सक्लुडिङ साइड एन्ड ए एन्ड सी आर आन्सर है,
यो चाहिँ जुस्तोको बुक हेर्नु होला अथवा आरएस खुर्मीको बुकमा पनि छ एएमसी एन्सर द स्टप साइन इन इन्टेन्डेड टु स्टप द भेहिकल अन रोड है भनेर छ। एउटा स्टप साइन चाहिँ कुनै पनि भेहिकललाई चाहिँ स्टप गर्नुलाई चाहिँ प्रोभाइड गरेको हुन्छ। एकदम रोडमा हेर्नुभयो एकचोटि मजाले हेर्नु होला यो क्वेसन, तपाईँले रोडमा हाम्रो नेपालकै रोडमा देख्नुहुन्छ तपाईँहरू जहाँ बसे नि स्टप साइन स्टप लेखे हुन्छ के लेखे त्यहाँ चाहिँ कस्तो सेपमा हुन्छ भनेर सोधेको छ। ओक्टागोनल हाइजेनल पेन्टागोनल ट्रायङ्गुलर छ यो ओक्टागोनल सेपमा चाहिँ प्रोभाइड गरेको हुन्छ है। यो चाहिँ हाम्रो चाहिँ ओक्टागोनल सेपमा चाहिँ प्रोभाइड गरेको हुन्छ। ओके एम्बर लाइट इज ट्राफिक सिग्नल इन इन केस भनेर छ। एम्बर लाइटले चाहिँ ट्राफिक सिग्नलमा के जनाउँछ रेडी टु गो गो स्टप एदर गो एयर स्टप के हुन्छ। तपाईँले बानेश्वर चोकमा जानुभएको होला होइन कुन कुन चोकमा जानुभएको छ है चोकतिर त जानुभएको होला नि होइन त्यस्तो कन्डिसनमा चाहिँ कुन गाइयो चाहिँ यसमा चाहिँ के हुन्छ एम्बर लाइटले रेडी टु गो भन्ने जनाउँछ है। गो भनेको चाहिँ ग्रिनले जनाउँछ स्टप राइटले जनाउँछ। रेडेस अफ कप इज डिसाइडेड बेस्ट हुन् भनेको छ के को बेस गरिन्छ ई प्लस एफ इक्वल टु भी स्क्वायर बाई जिआर भन्ने थाहा छ हाइवेमा पढ्नु भएको छ ट्रान्सपोर्टेसनमा हो यो सबैले चाहिँ गर्छ भेलोसिटी अफ भेलोसिटीले नै गर्छ डिजाइन स्पिड भनेको भी स्क्वायर भइहाल्यो सुपर रेगुलेसन भनेको ई भइहाल्यो ईले नै गर्छ कोएफिसिएन्ट अफ फ्रिक्सन एफले नै गर्छ अल अफ द अबोभ आर आन्सर भयो है। फर कङ्क्रिटिङ टनल लाइनिङ्स टनल लाइनिङ गर्दाखेरि चाहिँ नागढुङ्गा टनल बनिरहेको छ अहिले नेपालमा हाम्रो रोडको लागि चाहिँ अरू चाहिँ अब हाइड्रो पावरमा त झन् सबै हाइड्रो लगभग म्याक्सिमम हाइड्रो पावरमा टनल बनाउनु पर्छ होइन तर जस्तै हाम्रो नागढुङ्गा टनल बन्दैछ त्यसमा चाहिँ ट्रान्सपोर्टेसन इट इज डन बाई भनेको छ व्हिल ब्रो कन्टेनर पम्प्स बेल्ट कन्भेयर बेल्ट कन्भेयर हामी चाहिँ बिल्डिङमा प्रयोग गर्छौँ होइन बिल्डिङ जस्तो होइन नि त यसमा चाहिँ हामी चाहिँ जनरली पम्प युज गर्छौँ है पम्प युज गरिरहेका हुन्छौँ है। क्युरिङ अ कङ्क्रिट फर लङ पिरियड किन्स युर बेटर बट तपाईँले चाहिँ आज प्लास्टर गर्नुभयो होइन तपाईँले हिजो कङ्क्रिटिङ गर्नुभयो भने तपाईँलाई चाहिँ क्युरिङ गर्नु पर्थ्यो मिनिमम डेको 7 दिन हुन्छ आइएस कोड अनुसार त्यो 10 दिन 14 दिनहरू हुन्छ त्यो डिफ्रेन्ट केसहरू हुन्छ। अब जति तपाईँले बढी गऱ्यो भने चाहिँ के हुन्छ भनेको छ भोलमको स्टेबिलिटी बढ्छ एउटा कुरा यो पनि हो के हुन्छ भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ त्यहाँ मोइस्चर बिचमा चाहिँ ए के अरे भित्र चाहिँ हाम्रो चाहिँ जेलिस साना साना जेलहरू बनेर एयर इन्ट्याप भएको हुन्छ त्यो एयर इन्ट्यापले के गर्छ भन्दाखेरि भोलमहरू घटबड गर्ने काम गर्छ यसरी लङ पिरियडसम्म चाहिँ सेचुरेट गरिराख्यो भने के हुन्छ भन्दाखेरि भोलम स्टेबिलिटी बन्ने भयो स्ट्रेन्थ त स्वाभाविक नै बढ्ने भयो स्ट्रेन्थ पनि बढ्ने भयो भनेपछि हाम्रो स्ट्रेन्थ बढ्ने भयो त्यसपछि वाटर टाइटनेस एन्ड ड्युरेबिलिटी अल अफ द अबभ आर यसको आन्सर हुने भयो है। टु प्रिभेन्ट द सेग्रिगेसन द म्याक्सिमम हाइट अफ प्लेसिङ कङ्क्रिट भनेको छ। अब चाहिँ यसमा चाहिँ आरएस खुर्मी इन्डियन राइटरहरूमा चाहिँ 1 मिटर छ है नेपाली राइटर राम कुमारमा पो उसले नि सारेकै होला उसले नि 1 मिटर राखेको छ। डी प्रसादको बुक मैले हेरेको छैन होइन डी प्रसादको बुकमा 1.5 मिटर छ भनेको छ तर अब चाहिँ नेपाली स्ट्यान्डर्डमा कुनै केही नभनेको भएर यो चाहिँ अब इन्डियन स्ट्यान्डर्डमा भएको कारणले गर्दाखेरि चाहिँ 1 मिटर होला होइन आन्सर अहिले म भन्नेछु। त्यही तपाईँहरूले चाहिँ कुनै अरू बुक पढ्नु भएको छ भने मलाई भन्नु होला होइन तर अहिलेको लागि चाहिँ यो 1 मिटर नै हुन्छ है। अब यो यति नै यसलाई अहिले नै यति नै राखौँ अब कुनै साथीको हो कि कसको मुखबाट सुनेको थियो 1.5 मिटर पहिले धेरै सुनेको थिएँ मैले पहिला अगाडि है। डाडो इज जनरली प्रोभाइडेड इन भनेको छ बाथरुम डाइनिङ रुम किचन डाडो भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ एकदम हार्ड लेयर अफ द कङ्क्रिट अरू यो हाम्रो चाहिँ हाम्रो स्ल्याबहरूमा यति प्रोभाइड गर्नु प्राइभेट भन्दा चाहिँ हाम्रो चाहिँ त्यो डाडो भनेको चाहिँ एकदम एकदम कडा किसिमको कङ्क्रिटिङ गरिन्छ है त्यसमा एडमिक्सर हालेर हुन्छ कि के गरेर हुन्छ चाहिँ कडा किसिमको हाम्रो चाहिँ कङ्क्रिटिङ गरिन्छ त्यसलाई डाडो भन्छ यो चाहिँ जनरली बाथरुममा गरिन्छ किन गरिन्छ बाथरुममा त्यहाँ चाहिँ हामी चाहिँ प्रत्येक टाइमसम्म चाहिँ पानीहरू चाहिँ आइरहेको हुन्छ पानीहरूले गर्दाखेरि के हुन्छ चाहिँ बाथरुमको चाहिँ तलको भाग चाहिँ स्काउरिङ हुन्छ स्काउरिङबाट बचाउनको लागि चाहिँ हामीलाई के चाहिँ एकदम हार्ड किसिमको कङ्क्रिटहरू यसलाई ग्रेनुलोथिक कङ्क्रिट कङ्क्रिटिङ पनि भन्न मिल्यो क्या चाहिँ ग्रेनुलोथिक कङ्क्रिटिङ गर्नु फ्लोर भन्ने भन्न मिल्दैछ बाथरुममा प्रोभाइड गरेको हुन्छ। द फाउन्डेसन इन इज क्यान्डिलिभर बिम इज प्रोभाइडेड टु जोइन्ट टु फुटिङ भनेर दुईवटा फुटिङ छ यो दुईवटा फुटिङ को
यसरी एउटा बीम प्रोवाइड गरेको हुन्छ, यसलाई चाहिँ के भन्छ भन्दा स्ट्रिप फुटिङ, स्ट्रिप त हुँदैन, राफ्ट फुटिङ भनेको चाहिँ टोटल एरियालाई चाहिँ हामी चाहिँ पुरै स्ल्याब जस्तो बनाउँछौँ, कम्बाइन्ड फुटिङ भनेको कम्बाइन्ड फुटिङ हो कि राफ्ट क्यान्टिलिभर बिम प्रोभाइड गरेको छ भन्दा भन्नुको मतलब कम्बाइन्ड फुटिङमा के हुन्छ भन्दाखेरि चाहिँ क्यान्टिलिभर बिम प्रोभाइड गरेको हुन्छ, हुँदैन। यदि हामी चाहिँ के हुन्छ भन्दाखेरि यदि कम्बाइन्ड फुटिङ बनाउनु पऱ्यो भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ एकदम टाढा टाढा हुन्छ। कति बेला प्रोभाइड गरिन्छ स्ट्याप फुटिङ, स्ट्याप फुटिङ भन्छ यसलाई चाहिँ, स्ट्याप फुटिङ चाहिँ दुईवटा कलमहरू धेरै टाढा टाढा छ भन्दाखेरि कन्डिसनमा चाहिँ हामी के गर्छौँ स्ट्याप फुटिङहरू प्रोभाइड गर्छौँ। स्ट्याप फुटिङ अब त्यो कम्बाइन्ड फुटिङ प्रोभाइड गर्यो भने चाहिँ हाम्रो चाहिँ म्याक्सिमम् बेन्डिङ मोमेन्ट आउँछ है, म्याक्सिमम् मोमेन्ट आएपछि के हुन्छ चाहिँ यो बिम चाहिँ भाँचिने कन्डिसन आउँछ। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ स्टेप फुटिङहरू प्रोभाइड गर्छौँ। एउटा क्यान्टिलिभर बिमले बिमले हामी चाहिँ दुइटा त्यो फुटिङहरूलाई चाहिँ टाइट गर्ने काम गर्छ, यसलाई चाहिँ स्टेप फुटिङ भन्छ। कुनै कन्फ्युजन छ भने सोध्नु होला। अब राफ्ट र कॉयललाई चाहिँ हामी चाहिँ म्याट फाउन्डेसन पनि भन्छ है, अ कभरिङ अफ कङ्क्रिट प्लेस अन एक्सपोज टप अफ एक्सटर्नल वाल। यो वाल छ होइन, यो वाल छ, यो वालको माथि हुन्छ नि तपाईँको घरको माथि प्याराबेट वाल हुन्छ सर्टेन होइन, सर्टेन वाल 0.75 मिटर जति हाइट मान्छे नखसोस् भनेर बनाएको हुन्छ। त्यो प्याराबेट वालको टपमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कङ्क्रिटिङ गरेको हुन्छ, त्यसलाई चाहिँ के भन्छ भनेको छ कर्निस, लिन्टेल, रेल, अब अरू म डिस तपाईँलाई सबै थाहा छ होइन, यसलाई चाहिँ कपिङ भन्छ। कपिङ किन गरिन्छ, त्यहाँबाट अब ब्रिकबाट हामी चाहिँ त्यो वालबाट पानी न त्यहाँबाट नछिरेर सिपेज नभएर तल वाल ड्यामेज नहोस् त्यहाँबाट पानी चाहिँ के गरोस् त्यहाँबाट इफेक्टिभ ड्रेनेज भएर जाओस् भनेर त्यहाँ कपिङहरू प्रोभाइड गरेको हुन्छ। टु कन्स्ट्रक्ट 230 mm थिक वाल यु विल प्रिफर भनेको छ इङ्ग्लिस बोन, फेमस बोन, हेडर बोन। अब चाहिँ 230 mm भनेको चाहिँ एउटा ब्रिकको लेन्थ बराबर भनेपछि हामी चाहिँ कति बेला हुन्छ यो चाहिँ हेडर बोर्डमा चाहिँ हुन्छ है, अरू स्टेसर बोर्डमा चाहिँ यसको आधा भनेको। टाइम भर्सेस एक्टिभिटी ग्राफ इज डाउन इन केस अफ भनेको छ कति बेला हुन्छ सिपिएमए चाहिँ हाम्रो चाहिँ गान्ट चार्टमा हुन्छ। यो चाहिँ अब यो धेरै सोधिसकेको क्वेसन तपाईँहरूलाई थाहा पाइसकेको होला। रट आइरन कन्टेन्स कार्बन अप टू भनेको छ, रट आइरन भनेको चाहिँ प्युरेस्ट फर्म अफ द आइरन हो है, योभन्दा प्युरेस्ट आइरन अरू हुँदैन है, यसमा चाहिँ मिनिमम पर्सेन्टेज अफ योमा जति जे जुन चाहिँ मिनिमम छ त्यो कार्बन कन्टेन्ट पर्सेन्ट चाहिँ हुन्छ भनेर सिधै लगाइदिने, यो भनेको प्युरेस्ट फर्म अफ कार्बन हो के अरे आइरन हो भनेर थाहा पाउने। ड्यु टु अफ एट्याक अफ ड्राई रड टिम्बर क्र्याक्स स्रिङ्स रिड टु पाउडर भनेको छ। ड्राई रड भनेको के हो त, अब तपाईँहरूलाई एन्टहरू हुन्छ नि त्योपछि तपाईँ धेरै घाममा छोडिसकेपछि एन्टहरू आउँछ कमिलाहरू है व्हाइट एन्टहरू, तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हो यसलाई नै ड्राई रड भन्छ क्या, यसले चाहिँ हाम्रो चाहिँ के हुन्छ के गर्छ रिड्युस टु द पाउडर गर्यो, धुलो धुलो पारिदिन्छ नि त त्यो व्हाइट एन्टले है, यसलाई चाहिँ रिड्युस टु द पाउडर गर्छ। यस आन्सर फर द म्यानुफ्याक्चर अफ पोर्टल्यान्ड सिमेन्ट द पर्पज पोर्सन अफ र मेटेरियल इज युज भनेको छ। तपाईँलाई म फर्मुला दिइहाल्छु नि LSAIM SSP भन्ने, LSAIM SSP भन्यो एउटा सेम नि सेम भन्ने लालबहादुर सेम भन्ने एसएसपी छ, यसमा चाहिँ म्याक्सिमम पर्सेन्ट लाइम हुन्छ, त्यसपछि सिलिका हुन्छ, त्यसपछि एल्युमिना हुन्छ, त्यसपछि आइरन हुन्छ, त्यसपछि म्याग्नेसिया हुन्छ, त्यसपछि अरू अरू पनि हुन्छ कन्ठ पार्नु होला छ सबै भनेपछि यसमा चाहिँ लाइम यो सब फर्स्ट प्रोपोर्सन चाहिँ यसको ओके हुने भयो। यसमा 65-67% चाहिँ हाम्रो चाहिँ के हुन्छ एल्युमिना हुन्छ है, यो चाहिँ हाम्रो फर्स्ट हो। द रक फर्मर बाई जन ग्रेजुअल डिपोजिसन भनेको छ, रक फर्मर ग्रेजुअल डिपोजिसन भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ इग्नेसियस रक, मेटाफोरिक रक, सेडिमेन्ट्री रक भनेको छ है। यसमा चाहिँ हामी चाहिँ तपाईँलाई थाहा होला इग्नेस रस भनेको म्याग्माबाट फर्मेसन हुन्छ भने मेटाफोरिक रक हिट एन्ड टेम्परेचरले यी दुइटैको कम्बिनेसन भएर बाट बनेको हुन्छ भने सेडिमेन्ट्री रक भनेको चाहिँ डिपोजिसनबाट बनेको हुन्छ, यसमा सेडिमेन्ट्री रक हुने। अ गुड क्वालिटी स्टोन एब्सर्ब वाटर लेस देन भनेर चाहिँ यदि 5%भन्दा कम एब्जर्ब गर्नुपर्छ है, यसको आन्सर चाहिँ ए हुने भयो। त्यसपछि हाम्रो चाहिँ क्वेसन नम्बर 37 भएको छ,
अ फर्स्ट क्लास ब्रिक इमर्ज इन वाटर फर 24 आवर्स सुनर एब्जर्व वाटर। यसमा चाहिँ तपाईँहरू चाहिँ धेरैजना कन्फ्युजन हुन्छ। नेपाल स्ट्यान्डर्ड भनेको छ भने चाहिँ अब नेपालमा सोधेको क्वेसन छ, अब नेपाल स्ट्यान्डर्ड भनेको छैन के हुन्छ त, 15% हुन्छ कि 20% हुन्छ भनेर कन्फ्युजन हुन्छ है। यो चाहिँ इन्डियन डाइटबाट हालेको क्वेसन हो क्या, इन्डियन डाइटबाट हालेको क्वेसन भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ 20% हुन्छ। यदि नेपाली डाइट नेपाल नेपाल स्ट्यान्डर्डसम्म भनेको चाहिँ 15% हुन्छ है। अब चाहिँ अब तपाईँहरूले चाहिँ उसमा कन्फ्युजन हुनुहुँदैन, यो चाहिँ इन्डियन डाइटबाट हालेको क्वेसन भएर चाहिँ यो चाहिँ 20% भयो है। लिन्सिड ओइल इन ओइल पेन्ट किन युज हुन्छ, लिन्सिड ओइल किन युज हुन्छ, लिन्सिड ओइल यो चाहिँ हाम्रो भेहिकल बेस सोल्भेन्ट ड्रायर किन युज हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ लिन्सिड ओइल भनेको चाहिँ हाम्रो पप्पी ओइल नट ओइल यिनीहरू भनेको हाम्रो भेहिकल अथवा क्यारियर हुन्छ, बेस भनेको चाहिँ हाम्रो पाउडर फर्ममा युज भइरहेको हुन्छ है। सोल्भेन्टहरू अरू अरू हुन्छ, ड्रायर र सोल्भेन्टहरू अरू हुन्छ। अब ड्रायरको रूपमा लिथरेज हुन्छ सोल्भेन्ट र यसलाई हामी थिनर पनि भन्छौँ। त्यसमा चाहिँ अब डिफेन्टको लागि जस्तै अल्कोहल युज हुन्छ है, जस्तै हाम्रो चाहिँ टर्पेन्टाइनहरू युज भइरहेको हुन्छ है, त्यस्तो कुराहरू युज भइरहेको हुन्छ। एसफाल्ट भनेको के हो, ओप्टेन फ्रम पेट्रोलियम डिस्टिलेसन, बिटुमिन डिस्टिलेसन, प्लास्टिक डिस्टिलेसन, अल अफ द भनेको यसको चाहिँ पेट्रोलियम डिस्टिलेसनबाट एसफाल्टहरू बनेको हुन्छ। जिपिएस स्ट्यान्ड फर तपाईँलाई थाहा होला, ग्लोबल पोजिसनिङ सिस्टम हुन्छ, यसको आन्सर चाहिँ यो भयो है। द अब्जेक्टिभ अफ सर्भिङ इज टु प्रिपेयर भनेको छ, म्याप ड्रइङ क्रस सेक्सन नन अफ द, यसको मेन पर्पज भनेको चाहिँ म्याप बनाउने हो सर्भिङ। एन बसकबाट सोधेको क्वेसन हो यो, उन डायगोनल स्केल इज इज पोसिबल टु डिटर्ब, कतिवटा हामी चाहिँ स्केल भनेको के हो, कतिवटा स्केल डायगोनल र प्लेन स्केलमा चाहिँ दुईवटा हामी चाहिँ दुईवटा हामीले डिजिटसम्म नाप्न सक्छौँ, दुईवटा स्केल दुईवटा हाम्रो जस्तै सेन्टिमिटर र मिटर नाप्न सक्छौँ भने डायगोनल स्केलमा तिनवटा नाप्न सकिन्छ है। कम्पेरिटिभ स्केल हुन्छ, त्यसपछि भर्नियर स्केल हुन्छ, यस्तो गर्दाखेरि चाहिँ यसमा चाहिँ डायगोनल स्केलमा चाहिँ हामी तिनवटासम्म नाप्न सक्छौँ है। द ब्याक स्टाफ रिडिङ अफ बेन्च मार्क अन द रिड्युस लेभल 500 एउटा बेन्च मार्कमा चाहिँ यसको ब्याक यहाँ बेन्च मार्क छ, यसको आइरहेको चाहिँ बेन्च मार्कको 500 छ, यहाँ इन्स्ट्रुमेन्ट सेट गऱ्यो भने यहाँ रिडिङ कति आयो भने 2.685 आयो छ, यो जोड्ने अब कति आयो 502.685 आयो। यो गरेपछि अब यसमा चाहिँ हाम्रो चाहिँ अब यहाँबाट के गर्ने भन्दाखेरि चाहिँ यो फर साइड रिडिङ घटायो, यो पोइन्टको अब यो अर्को पोइन्टमा आयो 1.345 आएपछि हाम्रो चाहिँ यो पोइन्टको आइरहेको कति आउँछ भनेपछि यो चाहिँ गर्दाखेरि चाहिँ 502.685 माइनस 1.345 हो नि त, 345 है, 4545 यो चाहिँ हाम्रो चाहिँ यति आउने भयो है। यो घटाउनु होला सी आन्सर। हाउ मेनी टाइम्स अफ बेन्च मार्क आर देयर इन भन्ने हुन्छ, अब यो चाहिँ कति हुन्छ, 1, 2, 3, 4 भनेर सोधेको छ, कतिवटा बेन्च मार्क हुन्छ भन्नु होला। मेरो हिसाबले दुईवटा हुन्छ, तपाईँको हिसाबले कतिवटा हुन्छ भन्छ, हुन त चारवटा नै हुन्छ क्या, आर्बिट्ररी पनि हुन्छ अरू पनि हुन्छ होला, तर मेनीमा टेम्पोररी र पर्मानेन्ट गरी दुई किसिमको हुन्छ, मेनली चाहिँ दुई किसिमको हुन्छ। इन टोटल सेसन डाटा इज स्टोर इन भनेको छ, पेन ड्राइभ माइक्रो प्रोसेसर डाटा एक्सेल स्टोर हुन्छ, माइक्रो प्रोसेसरमा चाहिँ स्टोर भएको हुन्छ है। इस्टिमेट भनेको के हो थाहा छ, कुनै पनि हाम्रो घरको इस्टिमेट भनेको चाहिँ प्रोबेबल कस्ट अफ द बिल्डिङ है बिफोर इट कम इन टु एक्सिक्युसन। यो एक्सिक्युसन गर्नुभन्दा पहिला चाहिँ कन्स्ट्रक्सन गर्नुभन्दा अथवा कन्स्ट्रक्सन गर्नुभन्दा पहिला चाहिँ आउने प्रोबेबल कस्ट अफ द सम्भावित रकमलाई चाहिँ हामी इस्टिमेट भन्छौँ। टोटल एक्चुअल कस्ट हुँदैन होइन, एक्चुअल कस्ट आफ्टर कन्स्ट्रक्सन आउँछ, यो पनि हुँदैन, हाम्रो प्रोबेबल कस्ट अफ द प्रोजेक्ट हो। विन द इन्जिनियरिङ डिपार्टमेन्ट अन्डरटेक द वर्क्स अफ अदर डिपार्टमेन्ट, कुनै एउटा इन्जिनियरिङ डिपार्टमेन्ट छ, तपाईँले कन्सल्टेन्सी खोल्नुभयो, त्यसले चाहिँ अर्को डिपार्टमेन्ट छ खाने पानीको एउटा योजनाको काम गऱ्यो भने एमाउन्ट चार्ज टु अर डिजाइन सुपरभिजन इन्स्ट्रक्सन इज कल्ड भनेको छ, यसलाई चाहिँ डिपार्टमेन्टल चार्ज अथवा सर्भिसेन्टेज चार्ज भन्छ है। यो चाहिँ 10-15% हुन्छ इन्डियन राइट हुन्छ, यो अरू चाहिँ यो भनेको अनफर्सिन कस्ट सर्भिस चार्ज हुँदैन, यसको चाहिँ सेन्टेज चार्ज हुन्छ। यो भयो द भ्यालु अफ डिसमेन्टल मेटेरियल लेस देन द कस्ट अफ डिसमेन्टल, चाहिँ यो इन्ड अफ इयरमा चाहिँ हामी सेल्भेसन भ्यालु भन्छ, यो चाहिँ स्क्याप भ्यालु भयो, यसको आन्सर चाहिँ स्क्याप भ्यालु। रेटेबल भ्यालु भनेको चाहिँ नेट इन्कम भ्यालु चाहिँ हाम्रो चाहिँ रेटेबल भ्यालु हुन्छ, इन्कम नेट इन्कम द बिल्डिङ। विच अफ द फलोइङ इज जब ओभर रेट भनेर सोधेको छ,
तलको मध्ये तलको मध्ये जब ओभरहेड कुन हो भनेर सोधेको छ। जब ओभरहेड र जनरल ओभरहेडै दुई किसिमको हुन्छ। जनरल ओभरहेड भनेको चाहिँ तपाईँको कुनै पनि अफिस चाहिँ स्टार्ट गर्नु अथवा त्यसलाई चाहिँ स्टार्ट गर्नु अथवा इस्टाब्लिसमेन्ट गर्नु, इस्टाब्लिसमेन्ट त स्टाफको अब प्रशासन तपाईँको हाम्रो चाहिँ सरकारी अफिसमा चाहिँ प्रशासनको काम गर्नेहरूलाई चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ जनरल ओभरहेड पर्छ। त्यसमा के पर्छ, टेलिफोन खर्च पऱ्यो, ट्राभल खर्च पऱ्यो, स्टेसनरी खर्च पऱ्यो, स्टाफ अफ द अफिसको स्टाफको स्यालेरी पऱ्यो, यो सबै हाम्रो चाहिँ पोस्टेज खर्च पऱ्यो, यो भनेको हाम्रो जनरल ओभरहेड हो। जब ओभरहेडमा के हुन्छ भन्दाखेरि चाहिँ इन्जिनियरहरूले ओभरसियरहरूले पाउने सुपरभिजन चार्जहरू पऱ्यो, है लस अन एडभान्स भयो, इन्ट्रेस्ट अन एडभान्स भयो, त्यसपछि हाम्रो चाहिँ वर्कमेन कम्पेन्सेसन भयो, इन्सुरेन्स भनेको यिनीहरू भनेको चाहिँ हाम्रो चाहिँ जब ओभरहेड भयो। यसको आन्सर चाहिँ के भनेको, जब ओभरहेडको बी हुने भयो। यो पनि सोध्यो क्वेसन हो, तपाईँहरूलाई सोध्न सक्छ, एकदम इम्पोर्टेन्ट छ, कन्ट पार्नु होला, मैले भनेको जति लेख्नु होला। है टेक्निक अफ फाइन्डिङ फेयर प्राइस अफ एक्जिस्टिङ बिल्डिङ भनेको छ, तपाईँलाई ब्याङ्कबाट लोन निकाल्नु पऱ्यो होइन, लोन निकालेपछि तपाईँलाई के गर्यो, भ्यालुएसन गर्नु पऱ्यो, तपाईँको घरको मूल्य कति हो थाहा छैन नि त, त्यसैले ब्याङ्कले भ्यालुएसन गर्छ, त्यसलाई फेयर प्राइस अफ बिल्डिङ, एक्जिस्टिङ बिल्डिङको फेयर प्राइस चाहिँ पत्ता लगाउँदा भ्यालुएसन भन्छ। यो चाहिँ ब्याङ्कले गर्ने काम गर्छ, ब्याङ्कमा एकजना सिभिल इन्जिनियर हुन्छ, त्यसले चाहिँ त्यो तपाईँको बिल्डिङको भ्यालुएसन गर्छ। है थ्याङ्क यू सो मच गाइज फर वाचिङ दिस भिडियो। यदि तपाईँहरूलाई चाहिँ यो च्यानलको भिडियो राम्रो लाग्छ, मेरो एक्सप्लेनेसन राम्रो लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला र भिडियोलाई लाइक गर्न नभुल्नुहोला। धन्यवाद। अब आउँदो दिनहरूमा चाहिँ तपाईँहरूलाई चाहिँ एकदम इम्पोर्टेन्ट लेक्चर सिरिजहरू मजाले प्रोभाइड गर्नेछु, ढुक्कसँग पढ्नुहोला। थ्याङ्क यू सो मच।